अजिगर अर्को सर्को भनेर हेर्न आएको अजिगर परे त्यसले राम्रो सोच्नु पऱ्यो फेरि टोक्छु फेरि राम तालले त्यो भएन के टाउकोमा ढुङ्गै राम तालले अजगर चाहिँ हाम्रो यहाँ प्रेम भाइले रसिल भाइ पर भन्दिनु अजगर मुला अझै ऊ गर्न खोज्छ मिस्टर प्रेम मन्जम हि रेस्क्यु द वन रसिल भाइपुर ल हामीले चाहिँ रेस्यु गरेर अब हो ल र एनडिएनसीमा यहाँ हाम्रो यहाँ माइरामजीको खेतमा रहेछ है ल आजको ब्लग ओ चिप्लियो यहाँ ल